हेलो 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 नमस्ते गाइज। आज हामी अनबक्सिङ गर्न गइरहेका छौं टर्च लाइट, रिचार्जेबल टर्च लाइट। यो मेरो हातमा रहेको छ एभ्रीडे कम्पनीको नम्बर 1 टर्च ब्रान्ड इन्डियाको। पहिले यहाँलाई म स्पेसिफिकेसन देखाउन गइरहेको छु। यो टर्च लाइट को मोडल छ DL 140 2 वाट रिचार्जेबल टर्च। तपाई स्पेसिफिकेसन यहाँ पढ्न सक्नुहुन्छ। फोर एक्स टर्च लाइफ छ, 4 गुणा टर्च को लाइफ छ, 5 गुणा ब्याट्री लाइफ। लाइलॉन को ब्याट्री रहेको छ यसमा। त्यसैगरी फास्ट चार्जिङ इन 5.5 आवर्स छ। 2 वाट टर्च लाइट छ। त्यसैगरी यसमा रहेको छ टेल लाइट पनि 1 वाट को रहेको छ र ओभर चार्ज प्रोटेक्सन। यदि तपाईले चार्ज लगाएर छोडिदिनु भयो अनि त्यो बढी चार्ज भयो भने त्यसको लागि अटोमेटिक प्रोटेक्सन सिस्टम पनि यसमा रहेको छ। बाँकी हामी अनबक्सिङ गरेर हेर्ने छौं। अनबक्सिङ मैले पहिले खोलेर हेरिसकेको थिएँ। यो हेर्न सक्नुहुन्छ हामीलाई एउटा यो टर्च मिल्छ प्लास्टिकमा र्याप गरेको। यसलाई यहाँ राखौं। अनि बक्स भित्र एउटा अरु डाटा केबल यो मिल्छ। यो बक्स खाली छ। बक्स भित्र अब केही छैन। बक्सलाई साइडमा राख्दियौ। त्यसैगरी यस भित्र यो रहेको छ एउटा डाटा केबल जुन चार्जको लागि छ। कुनै पनि मोबाइलको चार्जमा लगाएर तपाईले चार्ज गर्न सक्नुहुन्छ यो डाटा केबल मार्फत। अब हेरौं टर्च। टर्च अनबक्सिङ गर्दा यस्तो छ। हेर्नुस्, मेटलिक फिनिशमा छ यो। यो अगाडिपट्टिको लाइट रहेको छ भने त्यसैगरी यो टेल लाइट पछाडिपट्टिको लाइट रहेको छ। यहाँनेर एभ्रीडे को यो ब्रान्ड लोगो धेरैले थाहा होला। एभ्रीडे पुरानो टर्च मेकिङ कम्पनी हो। यहाँनेर स्टिकर देख्न सक्नुहुन्छ एभ्रीडे को। त्यसैगरी 6 मन्थ वारेन्टी को साथमा आउँछ यो। र यो छ अन अफ बटन। जस्तै एकचोटी बटन दबायो भने अगाडिको लाइट जल्छ। म यहाँहरुलाई नाइटका फुटेजहरु पनि केही राखिदिने छु। अहिले अगाडिको लाइट जलिरहेको छ हेर्न सक्नुहुन्छ। फेरि यो दबायो भने पछाडिको लाइट जल्छ दोस्रो चोटी दबाएको खण्डमा। अनि तेस्रो चोटी दबायो भने यो बटनलाई तेस्रो चोटी दबायो भने हेर्न सक्नुहुन्छ यो पछाडिको लाइट बन्द हुन्छ। एक चोटी दबाएपछि अगाडिको लाइट जल्यो। दोस्रो चोटी बटन प्रेस गरेपछि पछाडिको लाइट जल्यो। तेस्रो चोटी प्रेस गर्यो भने यो बन्द हुन्छ। तर लामो रोशनी दिन्छ यसले नाइटमा। ल्याम्पको काम पनि गर्छ अनि तपाईको टर्चको काम पनि गर्छ। राम्रो छ टर्च। मजबुत क्वालिटी छ यसको। यदि तपाई पनि लिन चाहनुहुन्छ भने मैले यसको लिंक डिस्क्रिप्सनमा राखिदिने छु। त्यहाँबाट गएर पर्चेज गर्न सक्नुहुन्छ। यो यहाँनेर चार्जिङ पोर्ट यसको। तो आजलाई यति नै यस भिडियोबाट। फेरि पनि म यसको रिभ्यू भिडियो लिएर आउने नै छु। तबसम्मका लागि म यहाँहरु माझबाट ओझेल हुन चाहन्छु। हवस् त धन्यवाद। नमस्कार।